Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सिक्किम तर्फको चीन भारत सीमा क्षेत्रमा दुई तर्फका सैनिक बीच झडप भएको छ। झडपमा दुवै तर्फका 11 सैनिक घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार उत्तरी सिक्किमको नाकुला क्षेत्रमा शनिबार यो झडप भएको हो। समाचारमा बताइए अनुसार दुवै पक्षको बीचमा झडप र विवाद भएको थियो, जसमा 4 भारतीय र 7 चिनिया सैनिक घाइते भएका छन्। यद्यपि स्थानीय स्तरमा यो विवाद सुल्झाइएको छ। यो विवादमा 150 सैनिक सामेल रहेको बताइएको छ। लामो समयको विवादपछि दुवै तर्फका सेनाहरू आफ्नो पोस्टमा फर्किएका थिए। भारत र चीनको सीमा क्षेत्रमा बेला बेला तनाव हुने गरेको छ। यसअघि सन् 2017मा पनि चीन र भारतको क्षेत्रमा तनाव भएको थियो। नेपालले जनाएको चासोमा जवाफ दिएको छ। उसले भारतीय भूमिमै सडक बनाएको दाबी गरेको छ। भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरेपछि नेपाल सरकार आपत्ति जनाएको थियो। तर भारतीय विदेश मन्त्रालयले यो सडक भारतीय क्षेत्रमा नै बनेको दाबी गरेको छ। भारतीय विदेश मन्त्रालयले शनिबार साँझ जारी गरेको वक्तव्यमा भनेको छ, यो सडकले कैलाश मानसरोवर यात्राका तीर्थयात्रीहरूलाई प्रयोग गर्ने पहिलेकै बाटो पछ्याइएको छ। नेपाल र भारतको सीमा विवाद समाधान गर्न संयन्त्र बनेको भन्दै उसले कूटनीतिक संवादबाट समस्या समाधान गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। दुवै देश कोरोना महामारीपछि परराष्ट्र सचिव स्तरीय वार्ताको मिति तय गर्न प्रयासरत रहेको समेत भारतीय विदेश मन्त्रालयले जनाएको छ। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्न लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। यसको नेपालमा विरोध भइरहेको छ। And click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेकको सीमा विवादमा चीन पनि संलग्न भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाल र भारतबीच लिम्पुवाधुरामा रहेको सीमा विवाद अब भारतसँग मात्र छलफल गरेर समाधान नहुने बताएका हुन्। सुगौली सन्धि अनुसार लिम्पुवाधुरा काली नदीको मुहान हो उनले भनेका छन्। काली नदीको सम्पूर्ण पूर्व नेपाल हो, पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनीतिक हल गर्नुपर्छ जे भनेको थियो प्रचण्डले भने। लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईवटा देशले मात्र हल गरेर पनि अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि संलग्न भएको छ। भारत चीनको सम्झौता सहमति भएको हुनाले उनले भनेका छन्। भारत र चीनबीच लिपुलेक हुँदै व्यापार विस्तार गर्ने विषयमा 2072 सालमा समझदारी भएको थियो। भारतले नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि गत वर्ष नै गरिएको सर्वदलीय र सर्वपक्षीय बैठकले राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेको भन्दै प्रचण्डले त्यो बैठकले प्रधानमन्त्रीलाई ठूलो तागत दिए पनि ठोस रूपमा पहल हुन नसकेको बताएका छन्। सीमा मिचिएका विषयमा नेपालले भारतलाई हालै पत्र पठाउनु उचित भन्दै उनले पत्रले मात्र नपुग्ने धारणा राखे। उक्त लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनात्मक रूपमा पनि ठिक नै छ। त्यो लेटरमा जो ओरिएन्टेसन दिएको छ त्यो बेठिक छैन उनले भने। तर लेटर मात्रै ठिक भएर भएन, त्यो एक्सन पनि ठिक हुनु पर्यो भन्ने माननीय सदस्यहरूको भावना बिल्कुलै सही नै छ। अध्यक्ष प्रचण्डले सीमा विवादको विषय अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लैजाने विषय भने एकपटक सोच्नुपर्ने बताएका छन्। कालापानीमा भारतीय सेना झन्डै 60-65 वर्ष पहिलेदेखि नै बसिराखे पनि यो समस्या समाधानका लागि किन विगतदेखि नै पहल हुन सकेन भन्ने विषयमा विश्लेषण हुनुपर्ने प्रचण्डको कुरा छ। यस विषयमा पञ्चायतको पालादेखि अहिलेको सरकारसम्मले के गरे भन्ने पनि समीक्षा गर्नुपर्ने उनले बताएका छन्।
नेपाल भारत सम्बन्धमा निकटता र दोहोरो समस्याको सुनवाई गर्न हरेक महिनाको अन्तिममा दुई देशका प्रधानमन्त्रीबीच फोन वार्ता गर्ने पद्धति थालिएको थियो। भारत भ्रमणको कुरा आएपछि सीमावर्ती समस्या र विवादास्पद भूभागबारे बुझ्न बालुवाटारमा नापी विभाग परराष्ट्र मन्त्रालय सहित पार्टीगत सहभागिताको बैठक चलेको थियो। त्यही बेला लिपुलेखको अवस्थित र नेपालसँग रहेका प्रमाणबारे प्रधानमन्त्री कोइरालाले राम्रोसँग बुझेका थिए। तत्कालीन प्रधानमन्त्री सुश्री कोइरालाको 2015 जुन 12 र 14 भारतको राजकीय भ्रमण हुने तिथि मिति तय भएको थियो, तर अन्तिम घडीमा त्यो एकाएक रोकियो। राजकीय भ्रमण समेत रोकिनको कारण उपयुक्त समयमा मिलाएर पछि गरिने मात्रै भनियो, तर कारण अर्कै थियो। उता बेजिङमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच नेपाली भूमि लिपुलेखबारे द्विपक्षीय व्यापारिक नाका बनाउने सहमति भएपछि नेपाल सरकारले तत्कालै काठमाडौँमा भारत र चीनका दुवै राजदूतलाई प्रोटेस्ट नोट पठाउँदै उक्त सहमतिप्रति विरोध जनाएको थियो। त्यही असहज स्थितिमा प्रधानमन्त्री कोइराला र भारतीय समकक्षी मोदीबीच फोन वार्ता भएको थियो। वार्तामा कोइरालाले भनेका थिए, यो लिपुलेखको कुरा के हो, यो हाम्रो भूभागबारे हाम्रो सहमति बेगरे बेजिङमा सहमति गर्नुभयो, यस्तो किन भयो। यही संवादपछि प्रधानमन्त्री कोइरालाको भारतीय राजकीय भ्रमण रोकिएको थियो अकारण र एकाएक, अनि दुईतर्फी फोन संवादहरू पनि बन्द भए। यही 20 महिने कार्यकालमा एक पटक पनि भारतको राजकीय भ्रमण नगरी पदबाट मुक्त भएका प्रधानमन्त्री बन्न पुगे कोइराला। ठिकै छ, भ्रमण त रोकियो, देशको भूभाग अतिक्रमणित भएको विषयमा दुवै देशलाई नोट पठाएको थियो र भारतीय प्रधानमन्त्रीलाई प्रत्यक्ष फोन वार्तामा अवगत भइसकेको थियो, तर यो गम्भीर सरोकारमा परराष्ट्र मन्त्रालयको कहिल्यै फलोअप हुन सकेन। तत्कालीन प्रधानमन्त्री कोइरालाका कूटनीतिक सल्लाहकार दिनेश भट्टराईले भने पूर्वाधिकारी सरकारको राम्रो काम कुरा र कूटनीतिक अर्थका कामहरूको उत्तराधिकारी सरकारले फलोअप गर्न चाहेकै थिएन। यही विषय यतिका समयपछि फेरि गत नोभेम्बरमा भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेखलाई समेटेपछि मात्रै ध्यान आकर्षण आएको थियो। भारतको उत्तराखण्ड राज्यमा पर्ने पिथौरागढ दार्चुला हुँदै कालापानी र लिपुलेख नाकाबाट चीन प्रवेश गर्ने सडकको उद्घाटन भएपछि मात्रै नेपाल सरकारले आफ्नो भूमि